नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। आजबाट संसदको बजेट अधिवेशन सुरु। वैशाख 28बाट बजेटका सिद्धान्त र प्राथमिकताबारे छलफल हुने। जेठ 2 गते नीति तथा कार्यक्रम पेश हुने। संसदमा विपक्षी दलका नेताले गरे सरकारको चर्को आलोचना। सरकारले शासन गर्ने आधार गुमाएको कांग्रेस सभापति देउवाको आरोप। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले माग प्रधानमन्त्रीको राजीनामा मागे। नेपालगञ्जमा थप 1 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 102 पुग्यो। 31 जना उपचारपछि निको भए। कोरोनाको प्रभाव र व्यवस्थापन गर्न जिल्ला पिच्छे बेग्ला बेग्लै रणनीति। लकडाउनकै बीच तनहुमा अत्यावश्यक सेवा खुला गरिने। र कोरोनाका कारण संसारभर ज्यान गुमाउनेको संख्या 2,71,600 नाग्यो। 39,43,000 बढी संक्रमित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसद तथा कर्मचारीको कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले बिहिबार परीक्षण गराएका सबै 440 जनाको रिपोर्ट नेगेटिभ आएको जानकारी दिनुभएको हो। तीमध्ये 212 सांसद र बाँकी संसद सचिवालयका कर्मचारी हुन्। उनीहरू सबैको संसद भवन नयाँ बानेश्वरमा स्वाब सङ्कलन गरी पिसिआर परीक्षण गरिएको थियो। आजदेखि सुरु भएको संघीय संसदको बजेट अधिवेशनका क्रममा कोरोना संक्रमणको जोखिम हुन नदिन सांसद र कर्मचारीको अनिवार्य पिसिआर परीक्षण गरिएको थियो। महाशाखाका निर्देशक डाक्टर पाण्डेका अनुसार बिहिबार परीक्षण नभएका सांसदको आज पिसिआर परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। संघीय संसदको 6औं तथा बजेट अधिवेशन शुक्रबारबाट सुरु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट अधिवेशन आह्वान सम्बन्धी पत्र पढे लगत्तै अधिवेशन प्रारम्भ भएको हो। वैशाख 21 को मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबारका लागि संसदको 6औं अधिवेशन आह्वान गर्नुभएको थियो। जेठ 15 गते भित्र बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्थाका कारण कोरोना भाइरसको महामारीका बीच पनि अधिवेशन सुरु भएको हो। अधिवेशन सुरु हुनुअघि स्वास्थ्य सुरक्षाका सम्पूर्ण उपायहरू अपनाइएका छन्। बजेट ल्याउनु अघि संसदमा सरकारको नीति तथा कार्यक्रम पेश गर्नुपर्नेछ। बजेटको सिद्धान्त र प्राथमिकता प्री बजेटमाथि समेत संसदमा छलफल हुनेछ। त्यस्तै सरकारले आगामी वर्षको आर्थिक सर्वेक्षण पनि प्रस्तुत गर्नेछ भने जेठ 15 गते बजेट पेश गर्नेछ। एक रिपोर्ट। संवैधानिक व्यवस्थाअनुसार जेठ 15 गते बजेट ल्याउनु पर्ने भएका कारण संसदको बजेट अधिवेशन कोरोनाको सन्तासकै बीच सुरु भएको हो। बजेट सार्वजनिक गर्नुपर्व बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गरेर जेठ 2 गते सरकारको नीति तथा कार्यक्रम पेश गर्ने तयारी छ। अधिवेशनको पहिलो दिनको बैठकमा सबै दलका नेताहरूले सम्बोधन गर्ने प्रचलन अनुसार शुक्रबारको बैठकमा समेत नेताहरूले सम्बोधन गरे। संसदमा प्रमुख प्रतिपक्षी दलका नेता तथा कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारले शासन गर्ने नैतिक र राजनैतिक आधार गुमाइसकेको टिप्पणी गरे। कोरोना संक्रमणको विषम परिस्थितिमा पनि भ्रष्टाचारका विषय सार्वजनिक हुनु, सरकार लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना विपरीत क्रियाकलापमा संलग्न हुनु तथा सांसद अपहरण जस्तो अवांछित र आपराधिक गतिविधिमा संलग्न हुनुले सरकारको नैतिक र राजनैतिक आधार गुमेको निष्कर्ष कांग्रेसको छ। देश कोरोनाबाट आतंकित भएको बेला सरकारले लोकतान्त्रिक मूल्य र मान्यता र संविधानको मूल भावना विपरीत 2वटा विवादास्पद आदेश जारी गरी अलोकतान्त्रिक एवं गैर जिम्मेदार चरित्र प्रस्तुत गर्यो। विपक्षी लगायतका राजनीतिक दल र आम नागरिक सहित सबैको कोरोना विरुद्धको लडाइँमा एक भएर साथ दिइरहेको बेला दल विभाजनको अध्यादेश ल्याउनु र संवैधानिक परिषदको गरिमा समाप्त गर्न षड्यन्त्र गर्नु प्रधानमन्त्रीको नियोजित नीति भन्ने कुरा स्पष्ट छ। एक सांसदको अपहरण हुनु, त्यसमा कुनै रूपले सरकारको समर्थता देखिनु अर्को दुर्भाग्यपूर्ण कार्य हो। म यस घटनाको निन्दा गर्दै अपराधमा संलग्न सबैलाई कडा कारवाही गर्न माग गर्दछु। एकातर्फ कोरोनासँग लड्ने हाम्रो साझा दायित्व छ भने अर्कोतर्फ वर्तमान सरकारले नियोजित नीतिबाट लोकतन्त्र र संविधानका विरुद्ध
गरिरहेको घातबाट वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नुपर्ने परिस्थिति पनि छ। तर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङले सरकार कुनै पनि प्रकारको आपराधिक कार्यको पक्षमा नरहेको स्पष्ट पारे। उपनेता नेमवाङले सरकार संविधान कार्यान्वयनमा प्रतिबद्ध रहेको र आपराधिक कार्यको पक्षमा नरहेको दावी गरे। जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र महतोले सरकार मानवता विरुद्धको अपराधमा केन्द्रित भएको आरोप लगाए। नेता महतोले कोरोना संक्रमणबाट नेपालीको रक्षा गर्नुको सट्टा सरकार मानवता विरुद्धको अपराधमा लागेको आरोप लगाए। महामारीका समयमा जनताको जीवन रक्षाका लागि सारा ऊर्जा लगाउनु पर्नेमा सरकार पद बचाउनका लागि रातारात अध्यादेश ल्याउन र दल विभाजनतर्फ लागेको उनको आरोप छ। जनता समाजवादी पार्टीकै नेता डाक्टर बाबुराम भट्टराईले संसदमै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागे। प्रधानमन्त्री आफै सांसद अपहरण जस्तो विषयमा जोडिएको भन्दै नेता भट्टराईले प्रधानमन्त्रीलाई आराम गर्न आग्रह गरे र सँगसँगै उनले राजीनामा दिन पनि आग्रह गरे। संसदको बजेट अधिवेशन सुरु भएपछि आगामी आइतबारदेखि बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल हुने, जेठ 2 गते राष्ट्रपतिद्वारा सरकारको नीति तथा कार्यक्रम पेश गर्ने र जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने कार्यसूची तयार भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम कम गर्न सरकारले जारी गरेको आज लकडाउनको 46औं दिन पुगेको छ। 1.5 महिनासम्म ठप्प रहेका उद्योगहरू पनि सञ्चालनमा आउन थालेपछि सडक भने व्यस्त बन्न थालेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। कोरोना भाइरसको विश्वव्यापी महामारी न्यूनीकरणको लागि सरकारले जारी गरेको लकडाउनले 46 दिन पूरा गरेको छ। करिब 1.5 महिना ठप्प रहेका उद्योगहरू पनि सञ्चालन गर्न दिने सरकारको निर्णयसँगै अर्थतन्त्र क्रमशः लयमा फर्कन थालेको छ। गत चैत 11 गतेबाट जारी गरिएको लकडाउनको 46औं दिनमा आइपुग्दा अत्यावश्यक सेवाका पसलहरू खुल्न थालेका छन्। सरकारले पछिल्लो समय औषधि पसल, तरकारी पसल र खाद्यान्न पसलहरू खोल्न दिने निर्णय गरेपछि केही भिडभाड पनि बढेको छ। उपत्यकामा अत्यावश्यक र खाद्यान्न बोकेका सवारी साधनसँगै निजी पासवाहक सवारी पनि सञ्चालनमा आएका छन्। मुख्य व्यापारिक मल तथा व्यापारिक क्षेत्रहरू अझै बन्द रहे पनि विभिन्न क्षेत्रमा रहेका तरकारी पसल, औषधि पसल र खाद्यान्नका पसलहरू खुलेका छन्। तरकारी तथा फलफुल किन्नेहरूको पसलमा भिड देखिन्छ। सडकमा समेत विगतका दिनभन्दा केही बाक्लो सवारी साधन चलेका छन्। सरकारले खाद्यान्न उत्पादन र प्रशोधन, दूध तथा दुग्धजन्य पदार्थ, औषधि पसल, खानेपानी उत्पादन, पाउरोटी, बिस्कुट र कन्फेक्सनरी र पशु औषधि र कीटनाशक औषधि लगायत सञ्चालन गर्न पाउने निर्णय गरेको छ। बालुवा प्रशोधन तथा क्रसर, सिमेन्ट, जस्तापाता, विद्युत उत्पादन, फोहोर मैला सङ्कलन तथा प्रशोधन, वर्कसप, छापाखाना तथा प्रेस सम्बन्धी उद्योग लगायतका क्षेत्र सञ्चालनमा छन्। शैक्षिक संस्था, तालिम तथा प्रशिक्षण केन्द्र, गैर खाद्य वस्तु बिक्री वितरण गर्ने व्यापारिक मलहरू र होटल तथा रेस्टुरेन्टहरू सञ्चालन गर्न नपाइने निर्णय सरकारले गरेको छ। यो सँगै 1.5 महिना सुनसान रहेको काठमाडौँ उपत्यका लगायत देशभरि नै चहल पहल बढ्न थालेको छ। विभिन्न 42 प्रकारका उद्योगहरू सञ्चालनमा आएसँगै अर्थतन्त्रले पनि लय समात्न सुरु गर्ने अर्थविदहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि देशको प्रशासनिक केन्द्र सिंहदरबारको मुख्य गेट अघि धर्ना बसेका चिनिया र प्रहरी बीच झडप, तत्काल घर फर्काउने वातावरण बनाइदिन माग। कोरोनाको प्रभाव र व्यवस्थापन गर्न जिल्ला पछि बेग्ला बेग्लै रणनीति, लकडाउनकै बीच तनहुमा अत्यावश्यक सेवा खुल्ला गरिने। र डडेलधुरामा किसानहरू प्रविधिको प्रयोग गरी व्यावसायिक तरकारी खेती गर्दै प्रविधिले उत्पादन बढ्यो, वनज्ञ आम्दानी गर्न सफल। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वदेश फिर्ता हुन पाउनुपर्ने माग गर्दै सिंहदरबार अगाडि प्रदर्शन गर्न पुगेका चिनिया नागरिक र प्रहरी बीच
झडप भएको छ। झडपमा परि महानगरीय प्रहरी वृत्त सिंहदरबारका डीएसपी हरिबहादुर बस्नेत र 1 प्रहरी जवान घाइते भएका छन्। यस्तै 4 जना चिनिया नागरिक पनि घाइते भएका छन्। लकडाउन उल्लङ्घन गरी निषेधित क्षेत्रमा प्रदर्शन गर्न थालेपछि प्रहरीले नियन्त्रणमा लिन खोज्ने क्रममा झडप भएको हो। प्रहरीले उनीहरूको भिडलाई तित्तर-बित्तर पार्न खोज्दा उनीहरू प्रहरीमाथि नै जारी लागेका थिए। अहिले प्रदर्शन गर्न पुगेका सबै चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले यसअघि पनि स्वदेश फिर्ता हुन पाउनुपर्ने भन्दै दूतावाससँग आग्रह गरेका थिए भने पर्यटन बोर्डमा समेत पुगेका थिए। सुदूरपश्चिमकी 5औं कोरोना संक्रमित पनि कोरोना मुक्त भएर अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचाररत धनगढी उपमहानगरपालिका 5 की 34 वर्षीय महिला लगातार 2 पटकसम्म गरिएको परीक्षणमा कोरोना नभएको रिपोर्ट आएपछि डिस्चार्ज हुनुभएको हो। 35 दिनदेखि सेती अस्पतालमा उपचाररत महिलाको 6 पटकसम्म गरिएको थ्रोट स्वाब परीक्षणमा कोरोना रिपोर्ट पोजिटिभ नेगेटिभ आएको थियो। पछिल्लो 2 पटक पोजिटिभ आएको थियो। पछिल्लो 2 पटक गरिएको परीक्षणमा भने रिपोर्ट नेगेटिभ आएको हो। उहाँसँगै भर्ना भएका 2 जना, त्यसअघि भर्ना भएका 1 जना डिस्चार्ज भइसकेका छन् भने उहाँभन्दा पछि भर्ना भएकी 1 जना पनि डिस्चार्ज हुनुभएको छ। 34 वर्षीय महिलाको डिस्चार्ज भएसँगै सुदूरपश्चिम पनि संक्रमितहरू निको भइसकेको प्रदेश बनेको छ। यसै विषयमा थप कुराकानीका लागि हाम्रा कैलाली सहकर्मी दिनेश विष्ट यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनेशजी हामीलाई सुन्दै हुनुहुन्छ? यो कोरोनाको जोखिमयुक्त रूपमा हेरिएको सुदूरपश्चिम प्रदेशमा यति बेला कोरोना संक्रमितहरू सबैजना निको भएर घर फर्किएका छन्। यो निकै खुसीको खबर पनि हो। यसलाई सुदूरपश्चिम सरकारले कसरी लिइरहेको छ? पक्कै पनि जुन सुदूरपश्चिममै केन्द्रित भएको कोरोना भाइरस जतिखेर एकैपटक 3 जना भेटिएका थिए र त्रास पनि फैलिएको थियो। अब एकैपटक सुदूरपश्चिम नै केन्द्रित भयो कोरोना भनेपछि त्योसँगै अब जुन अहिले लगातार 4 जना भने कि 1.5 साता अगाडि नै ठिक भएर घर फर्किसकेको अवस्था थियो भनेपछि अन्तमा जुन स्थानीय संक्रमण पनि रहेको अवस्था थियो उनी चाहिँ आज डिस्चार्ज भएको अवस्था छ। 34 वर्षीय धनगढी उपमहानगरपालिका 5 की महिला डिस्चार्ज भएको अवस्था छ। यो सँगै अब जुन कोरोना संक्रमितको केन्द्र बनाएर आएको सुरुमा हाल चाहिँ अब एक हिसाबले कोरोना मुक्ति नै भएको अनुभव भनौँ न गर्न सकिन्छ। अब सरकारले पनि त्यही हिसाबले लिएको छ र जुन अब अन्य अझ अब संक्रमण हुन नदिनका लागि सीमानाका मात्र कडाइ गरिरहेकै छ सरकारले। त्यसपछि अन्य जिल्लाहरूबाट एक जिल्लाबाट अर्को जिल्ला जाने बेला भने अत्यावश्यक त्यस्तो नगई नहुने अवस्था भनौँ न विभिन्न अब स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत अन्य त्यस्तोमा पनि अलिक कडाइ नै गरिरहेको अवस्था छ। अन्य अब थप संक्रमण नहुन दिनका लागि सरकारी निकायबाट अहिले भइरहेको प्रयास त ठिक छ, प्रयास गरिरहेको छ सरकारले। अन्य अब जुन लकडाउन त केन्द्र सरकारले जुन रिजल्भ गरेको छ त्यो लकडाउन पनि पालना भइरहेकै अवस्था छ। सरकारले यसलाई सकारात्मक हिसाबले लिएको छ र आगामी दिनमा संक्रमण हुन नदिनका लागि पनि सजगता अप्नाइएको अवस्था छ। जस्तो नि दिनेशजी परीक्षणको दायरा कम भयो, फराकिलो बनाउनुपर्छ भनिरहेको अवस्थामा त्यहाँ त अहिले सबैजना कोरोना संक्रमितहरू निको भएर फर्किसक्नु भएको छ। यो विषयलाई चाहिँ त्यहाँका नागरिकहरूले कसरी लिएका छन्? नागरिकहरूले चाहिँ जुन अब 5 जना संक्रमण भएका कोरोना संक्रमितहरू निको भइसकेको अवस्थामा त्यो त ठिक भयो। जुन अब परीक्षणको दायरामा आएर त्यो परीक्षणमा पोजिटिभ देखिएको अवस्था थियो उहाँ त ठिक भयो, एउटा खुसीको कुरा छ। नागरिकका लागि पनि खुसी हो, नागरिक सबै खुसी छन्। तर अब जुन अब अझै परीक्षण सबै क्षेत्रलाई अझै जति सक्दो परीक्षण चाहिँ अझै बढाउनुपर्छ भन्ने नागरिक स्तरबाट त माग नै छ। अब योले मात्रै एउटा संक्रमित निको भएर 5 जना देखिएका थिए, 5 जना निको भएर अहिले हामी सबैबाट मुक्त भइसकेका छैनौँ। धेरै खुसी हुनुपर्ने अवस्था पनि छैन भन्ने हिसाबको हो। जुन अझै परीक्षणलाई सबैभन्दा बढी जुन अब बाह्य मुलुकबाट भित्रिएका र जुन हाम्रो कोरोना संक्रमितका उहाँहरूका सम्पर्कमा भएका सबैको ऱ्यापिड टेस्ट लगायत स्वाब परीक्षण गरी उहाँहरूको नमुना सङ्कलन गरी टेस्ट चाहिँ गर्नुपर्छ नागरिकको माग छ। त्योसँगै जुन अब अन्य पनि अलि शङ्काको उसमा रहेका सबैलाई
त्यसको दायरामा ल्याउनुपर्छ। अहिलेसम्म अहिले लगभग 24-48 घण्टा नै भइसक्यो, अहिलेसम्म अझै सुरु भएको छैन। 50वटा किट नै 50वटा नमुना नै ल्याएर थन्काइएको अवस्था छ। यो अवस्थामा परीक्षणको दायरा चाहिँ यो जति अहिले परीक्षण भएको छ यस्तो दोब्बर तेब्बरसम्म पुर्याउनु पर्ने नागरिकको माग छ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैलाली सहकर्मी दिनेश विष्ट। सुदूरपश्चिम प्रदेश कोरोना मुक्त बनेको छ, प्रदेश बनेको छ। यस विषयमा हामीलाई यसलाई सरकारले कसरी लिइरहेको छ र त्यहाँका नागरिकहरूले कस्तो राहत महसुस गरेका छन् कि छैनन् भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा सहकर्मी दिनेश विष्ट। अब बाँकी समाचार। तनहुमा लकडाउनमा कल कारखाना, होटल तथा पसल सञ्चालनको कार्यतालिका तय भएको छ। सरकारले अत्यावश्यक सहित केही उद्योगहरू सञ्चालन गर्ने निर्णय गरेसँगै तनहुमा पनि जिल्ला सङ्कट व्यवस्थापन समितिको बैठकले खाद्यान्न, निर्माण सामग्रीका पसल, ढुवानी तथा राजमार्ग क्षेत्रमा सीमित सङ्ख्यामा होटल र खाजा पसलहरू सञ्चालन गर्ने निर्णय गरेको हो। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमनको उपस्थितिमा बसेको बैठकले बिहानको समयमा खाद्यान्न पसलहरू र साँझको समयमा निर्माण सामग्रीका पसलहरू खुल्ला गर्ने निर्णय गरेको छ। निर्णय अनुसार बिहान 6 देखि 10 बजेसम्म खाद्यान्नका र साँझ 5 देखि 9 बजेसम्म निर्माण सामग्रीका पसल खुल्ला गर्ने तथा अनुमति प्राप्त सवारी साधनले सोही समयमा ढुवानी गर्न दिने उल्लेख छ। उच्च सतर्कताका साथ अत्यावश्यक वस्तु र सेवाको सहजताका लागि खाद्यान्न, पुस्तक पसल, कृषि, वन, बिउबिजन तथा नर्सरी, किट तथा रोगनाशक विषादी, पशुपन्छी आहार सम्बन्धित पसलहरू बिहान 6 देखि 10 बजेसम्म खुल्ला गरिनेछ भने भौतिक पूर्वाधार निर्माणका सामग्रीका पसल, ढुङ्गा, गिटी, बालुवा, इटा लगायतका निर्माण सामग्रीहरू बेलुका 5 देखि 9 बजेसम्म खुल्ला गरी ढुवानीको व्यवस्था गरिने प्रमुख जिल्ला अधिकारीले बताउनु भएको छ। विकास आयोजना परेको नि विकास आयोजनाहरू यो डेलिभरी चाहिँ यी समूह सम्बन्धित सञ्चालन गर्ने भनेको छ। बैठकले पृथ्वी राजमार्गमा पर्ने जिल्लाको आबुखैरेनी गाउँपालिका, बन्दीपुर गाउँपालिका, भानु नगरपालिका, ब्यास नगरपालिका, म्याग्दे गाउँपालिका, शुक्ला गण्डकी नगरपालिका र भीमात नगरपालिकामा प्याकिङ खाना तथा खाजाको लागि उपयुक्त स्थानमा आवश्यक सङ्ख्यामा होटल तथा खाजा पसलहरू सञ्चालन गर्न दिने पनि निर्णय गरेको छ। त्यसका लागि स्थानीय तहबाट अनुमति प्रदान गरी जिल्ला सङ्कट व्यवस्थापन समितिलाई जानकारी दिनुपर्ने व्यवस्था गरिएको छ। गण्डकी प्रदेश तथा तनहुँ जिल्लाको प्रदेश बिन्दु मोगलिङ आबुखैरेनीबाट प्रवेश गर्ने सवारी साधन, ढुवानीका साधन र प्रवेश गर्ने मानिसहरूको विवरण तयार गर्ने र सम्बन्धित स्थानीय तहहरूमा पठाउनको लागि आबुखैरेनी गाउँपालिकालाई सहयोग गर्न बैठकले अनुरोध गरेको छ। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि जिल्लावासीलाई सुरक्षित राख्नको लागि आरडीटी र पीसीआर परीक्षणको दायरा बढाउन आवश्यक किट तथा स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइदिन गण्डकी प्रदेश सरकारसँग अनुरोध समेत गरिएको छ। धनगढीमा राखिएका प्रयोगशालामा कोभिड-19 परीक्षण सुस्त हुँदा जोखिम बढ्दै गएको छ। सुदूरपश्चिम प्रदेशमा धनगढी पशु अन्वेषण प्रयोगशालामा स्थापना गरिएको मेसिन दैनिक 270 जनाको परीक्षण गर्न सक्ने क्षमता छ, तर सेती प्रादेशिक अस्पतालमा रहेको प्रयोगशाला नयाँ प्रयोगशाला स्थापना गरिएसँगै 1 महिनादेखि बन्द छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पशु अन्वेषण प्रयोगशाला धनगढीका परीक्षण प्रयोगशाला इन्चार्ज रमेश शाहीका अनुसार 1 हप्तामा 97 जनाको मात्रै परीक्षण भएको छ। उनका अनुसार अहिले दैनिक सरदर 20 जनाको मात्रै परीक्षण भइरहेको छ। सुदूरपश्चिम प्रदेश कोरोना भाइरस संक्रमणको उच्च जोखिममा भए पनि नमुना संकलनसँगै परीक्षण सुस्त गतिमा हुन थालेको प्रयोगशालाले जनाएको छ। आरटीपीसीआर मेसिन सुरु गरेको छ 29 गतेबाट हो। अब अहिलेसम्म चाहिँ अब हामीले चाहिँ भनौँ न 460 वटा चाहिँ टेस्ट गरेका छौँ। अहिलेको एभरेज निकाल्दाखेरि दिनमा चाहिँ 30 वटा चाहिँ स्याम्पल चाहिँ टेस्ट भएको छ। यस्तो छ जम्मा अब 30 वटा मात्र स्याम्पल एभरेजमा छ अहिलेसम्म हैन। अब यसमा चाहिँ के छ भन्नाले स्याम्पल चाहिँ अब नआएको कन्डिसन चाहिँ छ। अब स्याम्पल जति आए पनि हामी गर्न चाहिँ तयार छौँ। अब स्याम्पल नआएर चाहिँ अब हाम्रो टेस्ट भोल्युम पनि कम भएको छ। स्वास्थ्य निर्देशक डाक्टर गुडराज अवस्थीका अनुसार मापदण्डको आधारमा नमुना संकलन गरिएकोले परीक्षण केही कमी देखिएको हो।
सँगै सरकारले कोरोना भाइरसको लक्षण भएका व्यक्ति, पछिल्लो 14 दिनमा विदेशबाट आएका व्यक्ति, कोरोना संक्रमितको सम्पर्कमा आएका व्यक्ति र कोरोनाको लक्षण भएका स्वास्थ्य कर्मीको मात्रै स्वाब सङ्कलन गर्न बनाएको मापदण्ड अनुसार नै थ्रोट स्वाब सङ्कलन गरिरहेको उनको भनाइ छ। परीक्षण गर्नलाई पनि हामी कहाँ थुप्रै सामग्रीहरू चाहिन्छ। एक त कुनै मान्छेमा त्यस्तो लक्षण भएको हुनु पर्यो जसको चाहिँ हामी खकार अथवा स्वाब कलेक्सन गरेर लिएर आउँ। त्यस्तो लक्षण भएको मान्छे नै अहिलेसम्म हामी 9वटा जिल्लामा दैनिकै सम्पर्क हुन्छौँ। 88 पालिकामा त्यस्तो लक्षण भएको मान्छे भेटिया छैन। भेटियो भने अब कता कता त्यसमा चाहिने केमिकलहरूको अभाव थियो। तर लक्षण भएको मान्छे त हुनु पर्यो नि त गाउँमा कतै। अब गाउँमा लक्षण भएको मान्छे भेट्यो भने हामी जिल्ला तहमा त्यो नमुना सङ्कलन गर्न लगाउँछौँ र उहाँहरूले धनगढी पुगाउनुहुन्छ अनि हामी यहाँ जाँच गर्छौँ। अब कुनै लक्षणै भेटिएको मान्छे छैन भने त दायरा कसरी अगाडि बढ्न सक्छ। सुदूरपश्चिममा 5 जना संक्रमित भेटिएकोमा 4 जना निको भएर घर फर्किसकेका छन्। बाँकी 1 जनाको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको छ। त्यस्तै सुदूरपश्चिममा अस्पतालबाट डिस्चार्ज भएका कोरोना संक्रमितको पुनः परीक्षण नहुँदा जोखिम बढेको छ। संक्रमितहरूको लगातार 2 पटक कोरोना रिपोर्ट नेगेटिभ आएपछि 1 हप्तासम्म होम क्वारेन्टाइनमा बस्नुपर्ने र 7 देखि 10 दिनको बीचमा पुनः परीक्षण गर्नुपर्ने मापदण्ड भए पनि सुदूरपश्चिममा पुनः परीक्षणका लागि बेवास्ता गरिएको हो। चाहिँ डिस्चार्ज गरेर घर पठाइसकेका छौँ। त्यसमध्ये 1 जनालाई चाहिँ हामीले 1 हप्तापछि बोलाएर जाँच गराएका छौँ। उसमा चाहिँ नेगेटिभ देखिएको छ। बाँकी 3 जनाको लागि चाहिँ हामीले फेरि बोलाएर जाँच गराउने पक्षमा छौँ र अहिले चाहिँ तत्काल 1-2 दिनको लागि चाहिँ यहाँ केमिकलको अभाव भएको देखिएको हुनाले अब 1-2 दिनमा हामी बोलाएर जाँच गराउनेछौँ। मैले हिजो मात्रै फोन गरेर सम्पर्क गर्दाखेरि उहाँहरू चाहिँ आउन सक्ने अवस्था चाहिँ नभएको साधनको अभावले गर्दाखेरि बोलाउनको लागि चाहिँ हामीले व्यवस्था गर्नुपर्ने अथवा सम्बन्धित निकायले गर्यो भने हामी अब 1-2 दिनमा नै उहाँहरूलाई चाहिँ बोलाएर हामीले जाँच गराउनेछौँ। परीक्षण कार्य प्रभावित भएपछि कोरोनाको आशंकामा आइसोलेसन र क्वारेन्टाइनमा राखिएकाहरू अप्ठ्यारोमा परेका छन्। सबै क्वारेन्टाइनमा बसेकै व्यक्तिको स्वाब परीक्षण नहुँदा प्रदेशमा कोरोनाको जोखिम हटेको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। आज नेपालगञ्जमा थप 1 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएसँगै देशभर कोरोनाका संक्रमितको संख्या 102 पुगेको छ। हालसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR प्रविधिबाट 15,492 र RDT विधिबाट 54,531 जनाको कोरोना परीक्षण गरिएको छ। यता आजै विराटनगरको कोशी अञ्चल अस्पतालबाट 8 र सेती प्रादेशिक अस्पतालबाट 1 जना गरी 9 जना कोरोना मुक्त भई अस्पतालबाट डिस्चार्ज भएका छन्। एक रिपोर्ट। थप 1 जनामा कोरोना भाइरस पोजिटिभ देखिएसँगै कुल संक्रमण भएका व्यक्तिहरूको संख्या 102 पुगेको छ। नेपालगञ्जमा रहेको भेरी अस्पतालमा PCR प्रविधिबाट गरिएको परीक्षणमा शुक्रबार 1 जनाको संक्रमण पोजिटिभ देखिएपछि कुल संक्रमितको संख्या 102 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताए। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता देवकोटाले संक्रमित भएका व्यक्ति 16 वर्षीय पुरुष रहेका छन्। अहिलेसम्म संक्रमित हुनेमा 74 जना पुरुष र 28 जना महिला रहेका छन्। यस्तै कोशी अस्पतालमा उपचार भइरहेका 8 जना संक्रमितको रिपोर्ट नेगेटिभ आएपछि आज डिस्चार्ज गरिएको छ। यससँगै कुल डिस्चार्ज हुने बिरामीको संख्या 31 पुगेको छ। अहिले रूपन्देहीमा 3 जना, नेपालगञ्जमा 24 जना, धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 26 जना र विराटनगरमा 17 जना बिरामीहरूको उपचार भइराखेको प्रवक्ता देवकोटाले बताए। केही क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु। कोशी अस्पतालमा उपचारमा रहेका 8 जना व्यक्तिहरू उहाँहरूको रिपोर्ट नेगेटिभ आए पश्चात डिस्चार्ज हुनुभएको छ। आज उहाँहरूमध्ये 5 जना 17औं दिनमा डिस्चार्ज हुनुभएको हो भने 3 जना 16औं दिनमा डिस्चार्ज हुनुभएको हो। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज भेरी अस्पतालको नेपालगञ्जमा प्रयोगशालामा परीक्षण गर्दा थप 1 जनामा पोजिटिभ देखिएको छ। उहाँ 16 वर्षीय पुरुष हुनुहुन्छ। यसरी नयाँ संक्रमितको संख्या 102 पुगेको छ, जसमध्ये 74 जना पुरुष र
28 जना महिला रहनुभएको छ। प्रदेश अनुसार प्रदेश 1 मा 31 जना, प्रदेश 2 मा 30 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश 5 मा 27 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना संक्रमित रहेका छन्। अहिलेसम्म देशभर 15,624 जना क्वारेन्टाइनमा रहेका छन्। यसमध्ये प्रदेश 1 मा 1,645 जना, प्रदेश 2 मा 1,291 जना, बागमती प्रदेशमा 272 जना, गण्डकी प्रदेशमा 511 जना, प्रदेश 5 मा 5,807 जना, कर्णाली प्रदेशमा 2,705 जना र सुदूरपश्चिम प्रदेशमा 3,393 जना क्वारेन्टाइनमा रहेका छन्। यस्तै आइसोलेसनमा 135 जना रहेका छन्। यसमध्ये 3 जना काठमाडौँ उपत्यकामा रहेका छन् भने उपत्यका बाहिर 132 जना रहेका छन्। अहिलेसम्म कुल PCR प्रविधिबाट गरिएको परीक्षणको संख्या 15,492 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,859 जनाको RDT परीक्षण गरिएको छ। प्रदेश 1 मा 6,849 जनाको परीक्षण भएको छ भने प्रदेश 2 मा 5,356, बागमती प्रदेशमा 9,060, गण्डकी प्रदेशमा 6,377, प्रदेश 5 मा 6,079, कर्णाली प्रदेशमा 6,174 र सुदूरपश्चिम प्रदेशमा 14,616 जनाको परीक्षण भएको छ। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हालसम्म PCR विधिबाट गरिएका परीक्षणहरूको संख्या 15,492 पुगेको छ। RDT विधिबाट गरिएका परीक्षणहरूको संख्या 54,531 पुगेको छ र गत 24 घण्टामा थप 1,859 वटा परीक्षणहरू भएका छन्। हालसम्म RDT विधिबाट गरिएको परीक्षणहरूको प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ। यता शुक्रबारबाट सुदूरपश्चिम प्रदेशमा कोरोना मुक्त भएको छ। सेती प्रादेशिक अस्पतालमा उपचाररत 5 जना मध्ये 4 जना यसअघि नै निको भई अस्पतालबाट डिस्चार्ज भएकोमा शुक्रबार बाँकी 1 जना पनि डिस्चार्ज भएपछि सुदूरपश्चिम कोरोना मुक्त भएको हो। यस्तै विराटनगरको कोशी अञ्चल अस्पतालबाट पनि 8 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19 ले नेपाल लगायत विश्वका अधिकांश देशहरूमा लकडाउन रहेको छ। नेपालमा पनि कोरोना संक्रमितको संख्या आजसम्म 102 पुगेको छ। बाँकेको नेपालगञ्जमा मात्रै 24 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। तर पनि नेपालगञ्जमा लकडाउनको अवज्ञा गर्दै बाहिर निस्कने क्रम रोकिएको छैन। बाँकेबाट मधु पौडेलको रिपोर्ट। चीनबाट फैलिएर विश्वलाई नै आतंकित बनाइरहेको कोरोना भाइरसको संक्रमण नेपालमा पनि फैलिएको छ। दोस्रो व्यक्तिमा कोरोना संक्रमण देखिएपछि चैत 11 गतेबाट सुरु गरेको लकडाउनले 1.5 महिना नागेको छ। लकडाउन गर्दा गर्दै पनि रिपोर्ट तयार पार्दासम्म कोरोनाको संक्रमण 102 जनामा पुगिसकेको छ। नेपालमा भेटिएका कोरोना संक्रमित मध्ये 24 जना नेपालगञ्जका रहेका छन्। यसले नेपालगञ्जमा त्रास बढेको छ र यहाँका केही क्षेत्र निषेधित क्षेत्र घोषित भएका थिए। केही दिनपछि निषेधित क्षेत्र घोषणा हटाइएको छ। निषेधित क्षेत्र हटाए पनि लकडाउन भने कडा बनाउने नीति बाँके प्रशासनले लिएको छ। तर यस्तो जोखिममा पनि नेपालगञ्जका स्थानीयहरू लकडाउन तोड्दै बाहिर निस्कने क्रम रोकिएको छैन। कतिपय स्थानीयहरू भने लकडाउन पालना नगर्दै र स्वास्थ्य संवेदनशीलताको ख्याल नगर्नेले नगरवासीलाई नै जोखिममा पार्न सक्ने चिन्ता व्यक्त गरिरहेका छन्। एउटा जिम्मेवार नागरिकको हैसियतले बोल्दैछु। पुरै देशलाई तपाईँ पत्रकार समाज मिलेर पुरै देशलाई जगाउनै पर्छ कि सकेसम्म यो रोगबाट हामी जोग्यौँ। जथाभावी नहोइन, जथाभावी मान्छेहरूसँग भेटघाट नगरौँ, न कसैको घर जाऊँ, न कसैलाई आफ्नो घर बनाऊँ। लकडाउन होस् वा निषेधित क्षेत्र घोषणा, नेपालगञ्जका स्थानीयहरू बाहिर निस्किन छोडेका छैनन्। कतिपय स्थानीयहरू भने सधैँ बन्द अवस्थामा जीवन नचल्ने भन्दै बाहिर निस्किनुलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउँछन्। केही स्थानीयका अनुसार मानिसमा रोग भन्दा पनि भोकले मर्ने डर हुँदा थोरै मानिस बाहिर निस्केको भन्दै एकै ठाउँमा जम्मा हुँदा मात्र धेरै देखिएको तर्क गर्छन्। अब मान्छेसँग खानको लागि सामान छ कि छैन घरमा, फेरि सडनली भोलिपल्ट आज भनौँ आज हुन्छ नि घरबाट मान्छे बाहिर निस्किन्छ सामान किन्नको लागि, अटोमेटिक त भिड भइहाल्छ नि। अब जनसङ्ख्या पनि धेरै छ, पहाडको क्षेत्र छैन कि। अब जनसङ्ख्या पनि हेर्नुहोस्, फेरि साथसाथमा अशिक्षित पनि छन् यहाँको मान्छेहरू पनि। अब यिनीहरू कोरोना भाइरसको डर हुँदैन, भोकले मात्रै डर हुन्छ कि खाना पाइँदैन भनेर।
कतिपय स्थानीयले भने लकडाउनको पालना नहुनुमा स्थानीय प्रशासन तथा स्थानीय जनप्रतिनिधिलाई दोष दिने गरेका छन्। जनप्रतिनिधिले जथाभावी पास बाँड्ने र स्थानीय प्रशासनले पनि पास हुनेलाई कोरोना सर्दैन भने जस्ता व्यवहार गर्दा लकडाउनप्रति नागरिकको विश्वास घटेको उनीहरूको आरोप छ। न जनताले बुझेका छन् न जनतालाई बुझाउन खोजिया छ। बाँके जिल्लामा जुन छ त्यसमा पनि खास गरेर यो नेपालगञ्ज नगरपालिका क्षेत्रभित्रको लकडाउन भनौँ मेरै घरको एरियातिर छैन, कसैलाई के मतलब छैन, मान्छे हिँडिरहेछन् गइरहेछन्। अब प्रहरीहरू घर उठ्याछन्, उनीहरूलाई अधिकार नभएर हो कि के हो सम्झाउने बुझाउने जनप्रतिनिधिहरू कोही छैनन्। म बसेको एरियामा आज यत्रो 43-44 दिन भयो, एक दिन पनि कोही वडाको निर्वाचित प्रतिनिधिहरूको कसैको अनुहारै देखिया छैन। सरकारले परीक्षणको दायरा नबढाई लकडाउनलाई मात्रै कोरोना भाइरसबाट जोगिने अचूक उपायको रूपमा लिँदा बाँकेमा सर्वसाधारण लकडाउन तोड्ने होडबाजीमा लागेका छन्। बाँकेमा जस्तै देशका अन्य ठाउँका नागरिक समेत रोगको भन्दा भोकको चिन्ता भयो भन्दै लकडाउन तोड्ने प्रयास गरिरहेका छन्। सरकारले थपेको समयको लकडाउन केही खुकुलो बनाउने बताए पनि नागरिकको रोजीरोटीको सुनिश्चितता भने दिन सकेको छैन। त्यसैले परीक्षण बृहत्तर बनाउँदै आर्थिक गतिविधि हुने बाटोका लागि सरकार सचेतनापूर्वक लाग्नुपर्ने देखिएको छ। तर जोखिम आफूमाथि पनि हुने भएकाले जोखिमयुक्त क्षेत्रका नागरिक भने आफै सचेत हुनु पनि उत्तिकै जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। दर्शकबिन तपाईँले हेरिहाल्नुभयो यो रिपोर्ट। अहिले पछिल्लो समयलाई विश्लेषण गर्ने हो भने सबैभन्दा बढी कोरोनाका सङ्क्रमित भेटिएको नेपालगञ्जमा नै लकडाउनको उल्लङ्घन भइरहेको समाचार छ। यस विषयमा थप जानकारीका लागि हामी कुराकानी गर्दैछौँ हाम्रा बाँके सहकर्मी मधु पौडेलसँग। मधुजी, हजुर त्यहाँ भएको चाहिँ के हो? त्यहाँ यसै पनि अब सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या उच्च छ नेपालमै, र त्यहाँ अब स्थानीय प्रशासनले लकडाउनलाई पूर्ण रूपमा परिपालना गराउन सकेको छैन कि अथवा चाहिँ त्यो सडकमा मान्छे निक्लिनुको कारण लकडाउनलाई अवज्ञा गर्नुको मुख्य कारण चाहिँ के? दोस्रो, नेपालगञ्जमा आज अर्को एक पुरुषमा कोरोना पोजिटिभ देखिएसँगै यहाँको सङ्ख्या 24 पुगेको छ। खास गरी यस अवस्थामा पनि नेपालगञ्जमा 3 दिनदेखि निषेधाज्ञा जारी गरिएको थियो। त्यो निषेधाज्ञा आज गए रातिबाट समाप्त भएदेखि दिउँसो 11 बजेदेखि 3 बजेसम्मलाई जुन भनौँ अत्यावश्यक सामग्रीहरू किन्नको लागि भनेर खुला गरिएको थियो। तर यही मौकामा यही बाहनामा अत्याधिक मात्रामा स्थानीयहरू बाहिर निस्किएको अवस्था हो। खास गरी यसरी हेर्दाखेरि किन स्थानीयहरू बाहिर निस्किए भन्दाखेरि जस्तो स्थानीय बाहिर निस्किनुको पछाडिका कारणहरू निश्चय पनि धेरै छन्। जस्तो स्थानीय भनौँ पासहरूको पनि एकदमै भनौँ न दुरुपयोग हुनु र यसै गरी यो जुन स्थानीयले दिने जुन सूचना छ त्यसको बुझाइमा अलिकति कमजोरी भएको जस्तो देखिन्छ। किनभने हामीले आफैले पनि स्थानीयहरूसँग कुरा गर्दाखेरि किन यसरी लकडाउनको बेलामा बाहिर निस्किनु भएको भनेर हामी कुरा गर्दाखेरि होइन 11 बजेदेखि 3 बजेसम्म त खुला छ नि भन्ने जस्ता उत्तरहरू उनीहरूमा डर छैन मधुजी? उनीहरूमा डर छैन? यत्रो सङ्ख्यामा त्यहाँ सङ्क्रमितहरू छन्, आजै मात्रै पनि एकजना थपिँदा त्यहाँ जनमानसहरूमा चाहिँ डर चाहिँ छैन? पक्कै पनि डर देखिँदैन। यसरी हेर्दाखेरि खास गरी उनीहरूलाई लकडाउन अन्य कर्फ्यू जस्तै उहाँले लिनुभएको कि जस्तो पनि लाग्छ। एकातिर डर पनि छ र अर्को कुरा सरकारले पनि कसरी जाने भन्ने कुरा पनि छैन। स्थानीयलाई कसरी खाद्यान्नहरू पुर्याउन सकिन्छ, कसरी हामीले यसलाई पहुँच गराउन सक्छौँ भन्ने किसिमका नीति योजनाहरू पनि नहुनु हो जस्तो लाग्छ। त्यहाँ अब त्यो वितरण गरिएको पासको दुरुपयोग भइरहँदा र मानिसहरूमा गलत सूचना जाइरहँदा स्थानीय प्रशासन, स्थानीय तह, स्थानीय सरकारले चाहिँ के गरिरहेका छन्? उनीहरूले सूचना प्रवाहमा त्यहाँ मिस्टेक भयो, त्यहाँ गल्ती भयो भन्ने महसुस गरेर त्यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनका लागि केही पहल गरेका छैनन्? पक्कै पनि हामीले उहाँहरूसँग जानकारी लिँदाखेरि हामीले जुन उहाँको अनुसार भनौँ माइकिङहरू गरिरहेका छौँ, सूचनाहरू दिइरहेका छौँ, तर पनि यहाँको स्थानीयहरूले नमानिरहेको अवस्था छ भन्ने जस्ता भनौँ प्रश्न उत्तरहरू हामीलाई दिनुभएको छ कुलचन्द्रजी। अब यसरी हेर्दाखेरि त हिजोसम्म आज बिहान 11 बजेसम्म त्यहाँ निषेधाज्ञा थियो जसका कारणले मानिसहरू कन्ट्रोल भए, उनीहरू चाहिँ परिपालनामा रहे।
यसरी हेर्ने हो भने त त्यहाँ त निषेधाज्ञा नै अब आवश्यक देखियो। अब फेरि निषेधाज्ञा त्यहाँ घोषणा हुँदैछ कि के हुँदैछ, अथवा यिनीहरूलाई कसरी कन्ट्रोल गर्न सकिएला, कसरी यो लकडाउनलाई पूर्ण रूपमा परिपालना गराउन सकिएला? पक्कै पनि जस्तो जुन तरिकाले स्थानीयहरू यो लकडाउनको अवधिमा बाहिर निस्किराख्नु भएको छ, खास गरी उहाँहरूले लकडाउनलाई नबुझिरहेको जस्तो लाग्छ। किनभने जसरी निषेधाज्ञामा उहाँहरू भित्र बस्नुभयो, यसरी खुल्दाखेरि फेरि एकैचोटि खुल्दाखेरि 11 बजेदेखि 3 बजेसम्म अत्याधिक आवश्यक वस्तुहरू किनमेलको लागि खाद्यान्न पसलहरू खुला गरिनेछ भन्ने जुन सूचना गयो, त्यसैलाई आधार मानेर केही आवश्यक खाद्यान्न उहरू सामग्रीहरू किन्न निस्किनु भएको छ भने देखिन्छ भने केहीहरू त्यसै बाहनामा बाहिर निस्किरहेको अवस्था छ। स्थानीय प्रशासनबाट यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा अझैसम्म त्यस्तो कुनै भनौँ निश्चित योजनाहरू भएको छैन। हिजो मात्रै बैठकहरू बसेर सर्वदलीय बैठक बसेर जो कोही पनि लकडाउन बाहिर निस्किन्छ भने त्यसलाई नियन्त्रणमा लिने भनेर सर्वदलीय बैठक गरेर निर्णय पनि गरिएको छ। केही हदसम्म यहाँको सुरक्षाकर्मीले उहाँहरूलाई भनौँ नियन्त्रणमा लिने, समात्ने, पक्राउ गर्ने लगायतका कामहरू पनि गरेको थियो। तर पनि यसलाई कसरी लिने भन्ने कुरा अझै बुझ्न पनि गाह्रो छ र स्थानीय सरकारले पनि यसलाई कसरी अगाडि बढाउने होला भन्ने किसिमको ठोस नीति बनाएको छैन। अब निषेधाज्ञा नै लगाउने हो अथवा लकडाउनलाई अझै कसरी कडाइ गराउन सकिन्छ भन्ने कुराको व्यवस्थापन हुनुपर्छ। अहिलेसम्म त्यो भएको छैन। हस् मधुजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बाँके सहकर्मी मधु पौडेल। त्यहाँ चाहिँ आज एकजनामा कोरोना सङ्क्रमण पुष्टि भएसँगै कोरोना सङ्क्रमितको सङ्ख्या नेपालगञ्जमा मात्रै 24 जना पुगिसकेको छ र पनि त्यहाँ जारी गरिएको लकडाउनको पूर्ण रूपमा परिपालना हुन सकेको छैन भने आज बिहान 11 बजेसम्म निषेधाज्ञा जारी गरिएको थियो, त्यो सकिएसँगै अत्यावश्यकीय सामग्री किन्नका लागि दिउँसो 3 बजेसम्म खुल्ला छ भन्ने खालको सूचना प्रवाह हुँदा मानिसहरू सडकमा निस्केका छन् र ठाडो रूपमा लकडाउनको उल्लङ्घन गरिरहेका छन्। यसले त्यहाँ सङ्क्रमण फैलिने जोखिम अझ उच्च बनाएको छ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। उदयपुरका 8 जना कोरोना सङ्क्रमित उपचारपछि निको भएका छन्। विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा उपचाररत उनीहरूलाई आज डिस्चार्ज गरिएको हो। यस विषयमा थप कुराकानी गर्न र 8 जना निको भएर डिस्चार्ज भएका छन्। त्यसै गरेर 1 जना सुदूरपश्चिमका निको भएपछि सुदूरपश्चिम चाहिँ कोरोना मुक्त प्रदेश बनेको छ भने आजै मात्रै 9 जना डिस्चार्ज भएका छन् अस्पतालबाट, जसमध्ये 8 जना उदयपुरमा भेटिएका सङ्क्रमित रहेका छन्। यस विषयमा थप जानकारीका लागि हामी कुराकानी गर्दैछौँ हाम्रा उदयपुर सहकर्मी गणेश उप्रेतीसँग। गणेशजी, आज 8 जना डिस्चार्ज भएको खबर छ, यो एउटा खुसीको खबर पनि हो। यसले कस्तो खालको आशाको सञ्चार गराएको छ स्थानीयमा अथवा सरकारमा र त्यहाँका सर्वसाधारणमा? कुलचन्द्रजी, उदयपुरमा 28 जनामा कोरोना संक्रमण भए पश्चात आम मानिसहरू त्रसित रहेको समयमा बिस्तारै संक्रमणहरू कोरोनाको चाहिँ कुनै लक्षण नदेखिकन डिस्चार्ज हुँदै गएपछि उदयपुर सहित प्रदेश नम्बर 1 मा नै यतिखेर केही राहत महसुस भएको छ। पक्कै पनि जुन रूपमा हिजोका दिनमा उदयपुर भन्न साथै कोरोना पुष्टि भएको क्षेत्र हो, त्यहाँका चाहिँ स्थानीयहरू चाहिँ अन्य स्थान जाँदाखेरि पनि प्रश्न चिन्ह खडा गरेको अवस्था, सँगसँगै बिरामीहरूले समेत उपचार नपाइरहेको समयमा यसरी डिस्चार्ज हुँदै चाहिँ निको हुँदै गए पश्चात चाहिँ एक किसिमको उदयपुरमा चाहिँ उत्साह जस्तै छाएको अवस्था छ कुलचन्द्रजी अहिले। अब ती डिस्चार्ज भएका मध्ये कतिपय त भारतीय जमाती पनि रहेको हामीले यस अगाडि खबर प्राप्त गरेका थियौँ। उहाँहरू फर्केर अब त्यही मस्जिदमा जानुहुन्छ कि उहाँहरू अब कहाँ गएर बस्नुहुन्छ? कुलचन्द्रजी, आज मात्रै प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले विराटनगरमा पत्रकार सम्मेलन गरी उदयपुरका 5 जनाहरू जुन भुल्किएका 20 वर्षीय आजाद आलम, 18 वर्षीय मोहम्मद इमरान असुद, 18 वर्षीय परवेज आलम, 41 वर्षीय मुख्तार मिया र 55 वर्षीय रौशन खातुन छन्। यिनीहरू मध्ये 1 जना चाहिँ उदयपुरमै आइसकेका र उनलाई चाहिँ घरमै उदयपुरको भुल्केमै नै राख्ने भनेर चाहिँ
स्थानीय प्रशासनले जानकारी गराएको छ भने बाँकी रहेका 4 जनालाई मोरङको विराटनगरमा रहेको क्वारेन्टाइनमा राखिनेछ। त्यसै गरी विराटनगरका 2 जना विराटनगर 17 का 72 वर्षीय आइमुन मिया र 60 वर्षीय इजरायल मिया र 24 वर्षीय भारतीय जुन जमाती थिए मोहम्मद आलिफ, यिनीहरू 7 जनालाई चाहिँ विराटनगरको चाहिँ क्वारेन्टाइनमा चाहिँ राखिनेछ भने 1 जना जुन महिला तिनलाई चाहिँ उदयपुरको त्रिवेणी नगरपालिका 3 भुल्केमा उनको घर छ र तिनलाई त्यही घरमा चाहिँ क्वारेन्टाइनमा राखिने भनेर चाहिँ स्थानीय प्रशासनले हामीले जानकारी दिएको अवस्था छ। पुजुजी गणेशजी, कतिपय अवस्थामा यस अगाडि निको भइसकेर डिस्चार्ज भएकाहरूमा पनि पुनः कोरोना देखिँदाखेरि अब निको भएर गइसकेका मान्छेहरूले पनि केही सावधानी अपनाउनु पर्ने खालका आवश्यकताहरू देखिएका छन्। अब ती फर्केर गएकाहरू चाहिँ अब क्वारेन्टाइनमा बस्ने त क्वारेन्टाइनमा बसे, जो आफ्नो निजी घरमा फर्कँदै हुनुहुन्छ उहाँहरू पनि क्वारेन्टाइनमा बस्नुपर्ने लगायतका केही नियमहरू पालना गर्नुपर्ने छ कि उहाँहरूले अब स्वस्थ व्यक्तिले जस्तै अब अरू जो संक्रमण नभएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले जसरी जीवनयापन गर्न सक्नुहुन्छ उहाँहरूको दिनचर्या त्यस्तै रहन्छ? के जानकारी प्राप्त गर्नुभएको छ यसपछि? मैले केही बेर अगाडि जिल्ला जनस्वास्थ्य प्रमुख मोहन सुवेदीलाई सोधेको थिएँ अब के हुन्छ मोहन सर, उदयपुरमा चाहिँ 1 जना जुन संक्रमण भएको व्यक्ति घरमै आएर चाहिँ उहाँ चाहिँ आइसोलेसनमा बस्ने भन्नुभएको छ, उहाँलाई चाहिँ बाहिरतिर हिँड्न दिने यताउति गर्न के दिने के छ अवस्था भन्दाखेरि उहाँले चाहिँ के भन्नु भने उहाँलाई चाहिँ त्यहीको आफ्नै घरको कोठामा मात्रै सीमित राख्ने र उहाँले चाहिँ खाना चाहिँ अरूले पकाएर दिने र उहाँलाई चाहिँ कपडाहरू आफूले प्रयोग गरेको कपडाहरू जुन तन्ना ओछ्याउने लगातार आफैले धुने र उहाँलाई घर बाहिर निस्किने चाहिँ नदिने बताएको छ। उहाँलाई कम्तीमा पनि 14 दिनसम्म घरकै आइसोलेसनमा राख्ने र त्यस पछाडिबाट एकचोटि पुनः जाँच गर्ने र त्यस पछाडिबाट पनि नेगेटिभ आएको खण्डमा चाहिँ उहाँलाई चाहिँ अन्य सर्वसाधारण जसरी नै छोड्ने भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको छ। कुलचन्द्रजी, यसरी हेर्दाखेरि जुन संक्रमित भएको 1 जना महिला उदयपुरमा आउनु भएको छ उहाँलाई आफ्नै घरमा चाहिँ आइसोलेसनमा राख्ने तयारी स्थानीय प्रशासन, स्थानीय त्रिवेणी नगरपालिका र जिल्ला स्वास्थ्य कार्यालय उदयपुरले राखेको भनेर चाहिँ बताइएको छ। गणेशजी, बाँकी अन्यहरूको चाहिँ परीक्षणको अवस्था के छ? परीक्षण हुँदैछ कि अथवा त्यहाँ शङ्का लागेकालाई मात्रै परीक्षण गरेर छोडियो कि अहिले परीक्षणको क्रम पनि जारी छ? के छ? कुलचन्द्रजी, उदयपुरमा 28 जनामा कोरोना पुष्टि भएसँगै उनीहरूको कन्ट्याक्ट ट्रेसिङका आधारमा चाहिँ जुन अहिलेसम्म 1100 भन्दा बढीको त्यहाँ उदयपुरमा परीक्षण गरिएको छ, जसमध्येमा 337 जनाको परीक्षणको स्वाब परीक्षणको नतिजा आउन बाँकी छ। सम्भवतः आजसम्ममा केहीको जानकारी केहीको रिपोर्ट आउने बताइएको थियो, तर कारणवश आजसम्म त्यस्तो केही पनि सूचना आएको छैन। 337 जनाकै यतिखेर प्रदेश नम्बर 1 को प्रदेश जनस्वास्थ्य निर्देशनालय विराटनगरमा र बिपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चाहिँ त्यसको परीक्षण भइरहेको छ। परीक्षणको नतिजा भोलिसम्ममा आउने भनेर जनस्वास्थ्य प्रमुखले जानकारी दिनुभएको छ। यो सँगसँगै हिजो मात्रै स्वास्थ्य मन्त्रालयको प्रवक्ताले चाहिँ जानकारी गराए अनुसार उदयपुरमा पनि थप 500 जनाको स्वाब सङ्कलन गर्ने र त्यसको लागि चाहिँ नेपाली सेनाले नेतृत्व गर्ने भने अनुसार उदयपुरमा प्रति आइतबारबाट थप स्वाब सङ्कलन गर्ने बताइएको छ र त्यसको चाहिँ कसलाई परीक्षण गर्ने भन्ने विषयमा चाहिँ स्थानीय त्रिवेणी नगरपालिका र जिल्ला स्वास्थ्य कार्यालयले चाहिँ यति बेला त्यो नामहरू चाहिँ लिस्टिङ गर्ने कामहरू गरेको अवस्था छ। अहिलेसम्म उदयपुरमा हालसम्म बताउनु पर्दाखेरि कुलचन्द्रजी 66 जना चाहिँ आजसम्म चाहिँ उदयपुरमा अहिले यो मैले यो भनिराख्दाखेरि 66 जनासम्म चाहिँ उदयपुरमा चाहिँ उदयपुरका विभिन्न स्थानकामा चाहिँ क्वारेन्टाइनमा रहेको अवस्था छ। 66 जना चाहिँ कुलचन्द्रजी अहिले। हस् गणेशजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा उदयपुर सहकर्मी गणेश उप्रेती। आज उदयपुरमा भेटिएका 8 जना कोरोना संक्रमित निको भई डिस्चार्ज भएका छन्। उनीहरूमध्ये कतिपय चाहिँ क्वारेन्टाइनमा बस्नेछन् भने कतिपय चाहिँ होम क्वारेन्टाइनमा बस्नेछन्। उनीहरू घरमा आइसकेपछि पनि पुनः केही समयपछि उनीहरूको परीक्षण गर्दा नेगेटिभ सकिएपछि मात्रै उनीहरूलाई चाहिँ समाजमा घुलमिल हुन दिने कुरा उहाँले जानकारी गराउनु भयो भने उनीहरूको सम्पर्कमा रहेकाहरूको कन्ट्याक्ट ट्रेसिङ गरेर परीक्षणको कार्य पनि जारी छ उदयपुरमा। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। परम्परागत खेती गर्दै आएका डडेलधुराका किसानहरू प्रविधिको प्रयोग गर्दै व्यावसायिक तरकारी खेती गर्न थालेका छन्। विगतमा खेती गरेर पनि कम मात्रा उपलब्धि हासिल गर्ने कृषकहरू अहिले पर्याप्त उत्पादनसँगै पर्याप्त आम्दानी समेत गर्न सफल भएका छन्। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। अजय मेरो गाउँपालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले कृषकहरूलाई आधुनिक प्रविधि मार्फत तरकारी खेती गर्न प्रोत्साहन गरिरहेका छन्। 15 परिवार कृषकहरूले प्लास्टिक टनेलमा मल्चिङ प्रविधि मार्फत टमाटर, खुर्सानी र काँक्रा लगाएका छन्।
कृषकहरू प्रविधिको प्रयोगले समयको सदुपयोग हुनुका साथै कृषि कर्म समेत निकै सहज भएको बताउँछन्। एकदम साँझ बिहान टाइम दिइराख्ने टाइम अहिले राम्रै भइरहेछ भने टाइम पास पनि भइरहेछ। यसपालि थप आउने भन्ने कुरो भइरहेछ। यदि थप आउँछ भनेपछि 10 देखि 15 को बिचमा यही टोलमा बन्ने हामीले निश्चित गरिसकेका छौँ। विगतमा खेतीका लागि धेरै समय दिनुपर्ने तर उपलब्धि भने कम हुने अवस्था थियो। तर अहिले आधुनिक प्रविधि मार्फत तरकारी खेती गर्दा समयको बचतसँगै आम्दानी पनि राम्रो हुने गरेको छ। मिहिनेत लागेकै छ। अब बोर लाउनु पर्यो, दिनै पानी हाल्नु पर्यो, झरारा बनाउनलाई गाउँपालिकाले सहयोग गरेको थियो। RBWRMP का त्यसले यो प्लास्टिक ल्याइदिएको थियो। योभन्दा पहिला हामी यसरी तरकारी खेती यदि बुझेका पनि थिएनौँ, गर्थेनौँ। अहिले यसले आएर योभन्दा पहिले हामीले गोपी टमाटर त्यो लगाएका हौँ। अहिले पुली हाउस बनाएर लगाएका। यो अझै मेरो गाउँपालिका र RBWRMP को सहयोगले गर्दाखेरि अहिले हाम्रो यो तरकारी पोली हाउसमा टमाटर उत्पादन भई बजार व्यवस्थापन गरिदिएमा अलि राम्रो लाग्थ्यो। चालू आर्थिक वर्षमा 15 परिवारलाई टनेल प्रविधि मार्फत तरकारी खेतीमा सहयोग गरिएकोमा आगामी असारसम्ममा थप 20 जना र अर्को वर्ष निरन्तर थप्दै जाने कार्यक्रम रहेको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले जनाएको छ। अझै मेरो गाउँपालिकाभित्रको वार्ड नम्बर 3 र 4 मा यो वर्ष 76-77 आर्थिक वर्षमा 15वटा प्लास्टिक घरहरू निर्माण गरेका छौँ र जसमा यो मल्चिङ सिस्टम सहितको र युभी प्लास्टिक जिगज्याग प्रोफाइल सहितको हामीले निर्माण गरेको छौँ र इन्सेक्ट नेट सहित यो उत्पादनमा पनि राम्रो र किराहरूको समस्या, रोगको समस्या पनि नहुने। अझै मेरो गाउँपालिकाले किसानहरूको आय स्तर वृद्धिका साथै युवा लक्षित परियोजना सञ्चालन गरेको जनाएको छ। कृषकहरूले उत्पादन गरेको तरकारीको बजारीकरणका लागि गाउँपालिकाले समन्वय गर्ने समेत गाउँपालिका अध्यक्षले जानकारी दिएका छन्। हामीले खास गरी यो कृषकहरूको जीवनस्तर वृद्धि गर्नको लागि टनेल खेतीमा आधारित कृषि उत्पादन तरकारी, काँक्रा, खुर्सानीको उत्पादनको लागि हामीले यो वितरण गरेका छौँ। यसमा गाउँपालिका र RBWRMP को संयुक्त लगानीमा यो कार्यक्रम लागू भइरहेको छ र हाम्रा कम्तीमा 7 जना किसानहरू यो मार्फत छन् र अर्को हामी ग्रान्ट मार्फत पनि हामी 20 वटा किसानलाई हामी समेटेर अर्को कार्यक्रम हामी ल्याइरहेका छौँ। निर्वाहमुखी खेती गरिरहेका किसानहरू प्रविधि सहित व्यावसायिक तरकारी खेती गर्न पाएपछि उत्साहित बनेका छन्। उनीहरूको उत्साहले अन्य किसानलाई पनि व्यावसायिक तरकारी खेतीतर्फ तानिरहेको छ। तरकारी सहित अरबौंको खाद्य सामग्री आयात हुने हाम्रो देशमा देशको मागको सर्वेक्षण सहित व्यावसायिक उत्पादनमा किसानलाई सहयोग गरे रोजगारी र देशको परनिर्भरताको समस्या एक साथ समाधान हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि लकडाउनले इलामका किसान मारमा उत्पादित तरकारीले बजार पाएन, बारीमै तरकारी कुहिएपछि किसान चिन्तित। र कोरोनाका कारण विश्वभर ज्यान गुमाउनेको संख्या 2,71,600 नाघ्यो, 39,43,000 बढी संक्रमित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपालको 60% भन्दा बढी जनसङ्ख्या कृषि पेसामा संलग्न छ। कृषि क्षेत्रमा नयाँ नयाँ प्रविधि भित्रिएसँगै किसानहरू व्यावसायिक खेतीतर्फ उन्मुख भएका छन्। इलामका कृषकहरू पनि आधुनिक कृषि प्रणाली अपनाएर कृषि व्यवसाय गर्दै आएका छन्। तर धेरै लगानी र मेहनत गरेर लगाएको तरकारी विश्वव्यापी फैलिएको कोरोना र लकडाउनका कारण खेतबारीमै कुहिरेर जाने अवस्था आएको छ। इलामबाट बिनु खड्काको रिपोर्ट। चीनबाट फैलिएर विश्वव्यापी महामारीको रूप लिएपछि विश्व अहिले कोरोना भाइरस विरुद्ध लडिरहेको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन नेपालमा पनि 1.5 महिनादेखि लकडाउन गरिएको छ। कोरोना फैलिन नदिन गरिएको लकडाउनले इलामको आधी हिस्सा ओगटेको कृषि व्यवसायमा भने नराम्रो गरी सङ्कट ल्याएको छ। लकडाउनले बजारहरू बन्द भएपछि कृषकहरू समस्यामा परेका छन्। बजारमा लगेर बिक्री गर्नुपर्ने कृषकका सब्जीहरू बारीमा नै कुहिने अवस्थामा छन्।
तरकारी बालीलाई नै रोजीरोटीको माध्यम बनाएकाहरू अहिले सङ्कटमा परेका छन्। विगतको समयमा चाहिँ यतिखेर यो धमाधम बारीबाटै बिक्री हुन्थ्यो, तर यसपालि चाहिँ लकडाउनको समस्याले गर्दाखेरि यसलाई बजारसम्म लगेर बिक्री वितरण गर्न सकिएको छैन र यसैले हाम्रो घर खर्च पनि यहीबाट चलाउनु पर्ने र हाम्रो विद्यार्थी लगायत बालबच्चाहरू पनि यही खर्चबाट अथवा यहीबाट उत्पादन भएका सब्जीहरू बजारमा लगेर बिक्री वितरण गरेर पाल्नुपर्ने भएको कारणले गर्दाखेरि यसपालि नबिकेको हुनाले हामीलाई चाहिँ ज्यादै ठुलो समस्या परेको छ। लकडाउनमा बजार नखुल्ने भएपछि कृषकले उत्पादन गरेका सागसब्जी उत्पादन भएका खेतबाट समेत निकालिएको छैन। इलाममा उत्पादित कृषि उपजहरू इलामका स्थानीय बजारसहित झापाका बजारहरू र भारतको बजारमा निर्यात हुने गरेका थिए। तर अहिले लकडाउनका कारण सबै आवाज जावत ठप्प हुँदा इलामको माइजोगमाई गाउँपालिका, रोङ गाउँपालिका, सूर्योदय नगरपालिका सहितका क्षेत्रका किसानहरू आधुनिक सब्जी खेतीमा लगाए पनि पछुताउने अवस्थामा छन्। सिजनको मुख्य आय स्रोतको बाटो नै बन्द भएपछि किसानलाई अब के गर्ने र वर्षभरिको घर खर्च कसरी चलाउने भन्ने चिन्ताले पिरुलेको छ। बारीमा कोपी, मुला, इस्कुसहरू लगाएको छौँ। कृषिमा निर्भर भएको मान्छे हातमुख जोड्न कृषिबाटै चाहिँ हुनुपर्ने भएकाले गर्दाखेरि अहिले लकडाउनले गर्दा एकदमै हाम्रो सागसब्जीहरू केही पनि बिकिरहेको छैन। लगानी धेरै भएको छ। बाँस किनेर मचान बनाउनुपर्छ। कोपी अब यो श्रम आफै गर्नुपर्ने हुन्छ, धेरै नै गाह्रो भइरहेछ। मलहरू पनि पाएको छैन, त्यसले गर्दा बजार पनि छैन र यो लकडाउनको कारणले गर्दा अलिकति हामीलाई सरकारले बजारको व्यवस्थापन चाहिँ गरिदिनै पर्छ। वर्षभरिको गुजारा चलाउने किसानहरूको मुख्य खेती नै बारीमै कोहिने भएपछि आफ्ना बालबच्चा पढाउन, घर चलाउने धौ हुने कृषकको गुनासो छ। सब्जी खेती गर्दै आएका थियौँ धेरै वर्ष अगाडिदेखि। हामीले यो धान खेतीको विकल्पमा चाहिँ सब्जी खेतीलाई गरेर चाहिँ हामीले आफ्नो एकदम जीविका निभाउँदै आएका थियौँ। केटाकेटी पढाउनदेखि खाना ओर्न सबै हामी यही खेतीबाट गर्थ्यौँ। अहिले लकडाउनले गर्दाखेरि एकदमै हामीलाई समस्या परेको छ। हामीले कहाँ लगेर बेच्ने उत्पादन त गरियो, तर यसको बजार छैन, लाने ऊ छैन। हामीलाई एकदम यसलाई यति बनाउन पनि धेरै खर्च लागेको छ। कोरोनाको संक्रमण नियन्त्रण गर्न लकडाउन उपयोगी भए पनि इलाममा जस्तै देशभरकै कृषकलाई यस्तै समस्या आएको छ। कर्णाली प्रदेशको सुर्खेत सहित केही स्थानमा किसानले उत्पादन गरेको तरकारीले लकडाउनकै कारण बजार पाए पनि देशका अधिकांश कृषक इलामकै कृषकको अवस्थामा छन्। त्यसैले कृषकका समस्या समाधान गर्न संघीय, प्रादेशिक र स्थानीय सरकारले वैकल्पिक उपाय निकाल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बिनु खड्का, इलाम। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आजदेखि संसदको बजेट अधिवेशन सुरु। वैशाख 28बाट बजेटका सिद्धान्त र प्राथमिकताबारे छलफल हुने। जेठ 2 गते नीति तथा कार्यक्रम पेश हुने। संसदमा विपक्षी दलका नेताले गरे सरकारको चर्को आलोचना। सरकारले शासन गर्ने आधार गुमाएको कांग्रेस सभापति देउवाको आरोप। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले मागे प्रधानमन्त्रीको राजीनामा। नेपालगञ्जमा थप 1 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 102 पुग्यो। 30 जना उपचारपछि निको भए। कोरोनाको प्रभाव र व्यवस्थापन गर्न जिल्ला पिच्छे बेग्ला बेग्लै रणनीति। लकडाउनकै बीच तनहुमा अत्यावश्यक सेवा खुला गरिने। र कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर 2,71,600 नाग्यो। 39,43,000 बढी संक्रमित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।